नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साङ्गीतिक कार्यक्रम सङ्गीत चौतारीमा। म रेणुका भट्टराई। सङ्गीत चौतारी कार्यक्रममा आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ। उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउनुहुने गीतकार, सङ्गीतकार, गायिका आफै भारती बस्याल। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस कार्यक्रममा। धन्यवाद। यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान र आफ्नो अस्तित्व कायम गरिरहनु भएको छ र लामो समय यही क्षेत्रमा लागिरहनु भएको छ र भर्खरै पनि यहाँले गीतहरू रिलिज गरिरहनु भएको छ। यो साङ्गीतिक क्षेत्रमा आफूलाई समर्पण गरेर आउँदाको अनुभूति चाहिँ कस्तो छ? अब अनुभूति नै भन्न जाँदा त धेरै लामो हुन्छ होइन। हजुर। कस्तो हुन्छ भने एउटा कलाकारको जीवनमा हजुर कति उतार चढावहरू आए होइन, कति सङ्घर्षहरू, अब कति खुसीका पलहरू पनि आए। अब सानैदेखि अब मेरो पृष्ठभूमि भन्न जाँदा मेरो आमाले पनि गाउनुहुन्थ्यो अनि त्यसले गर्दा चाहिँ उहाँले चाहिँ शास्त्रीय सङ्गीतमा एडमिसन गराइदिनु भयो सानैमा होइन। हजुर। शास्त्रीय सङ्गीत चाहिँ साह्रै मन पराउने, किनभने सङ्गीतको बेस भनेकै शास्त्रीय सङ्गीत हो। मेरो बाल्यकाल चाहिँ भारतको आसाममा बित्यो होइन। बुवाको जागिर त्यही थियो, त्यसले गर्दा चाहिँ उतै पढाइ सबै मेरो उतै हुनाले गर्दा चाहिँ अब शास्त्रीय सङ्गीत सानैदेखि मैले चाहिँ सपन चक्रवर्ती भन्ने एकजना गुरुको उसमा चाहिँ सिकेँ होइन। भन्दाखेरि 7-8 वर्षको उमेरदेखि स्टेजमा पर्फर्महरू गर्ने। इन्डियातिर चाहिँ अब दुर्गा पूजा भनिन्छ होइन, बिहु भनिन्छ आसाममा। अब त्यस्तै कल्चरल प्रोग्रामहरूमा चाहिँ दसैँमा, भानु जयन्ती, त्यस्तै गोर्खा सम्मेलन भन्ने त्यस्तो कार्यक्रमहरूमा चाहिँ हामी स्टेजमै प्रोग्राम गरिन्थ्यौँ कि लाइभ बाजासँग। त्यसरी नै प्रोग्राम गर्दै जाँदाखेरि अब त्यस चाहनामा त त्यसरी नै सांस्कृतिक कार्यक्रम गरियो। गीत रेकर्डिङको चाहिँ मेरो रेडियो नेपालबाट मैले स्वर परीक्षा पास गरेको चाहिँ 2063 सालमा चाहिँ मैले स्वर परीक्षा पास गरेको हो। अच्छा, जस्तो यहाँले स्वर परीक्षा पास गरेकै गीत चाहिँ हामी दर्शकहरूलाई सुनाउन सक्छौँ नि यति बेला? यस्तो स्वर परीक्षा पास गरेको गीतहरू चाहिँ त्यो गीत चाहिँ उहाँहरूले छानेर दिएको हुन्छ, त्यो गीत गाएको हुन्छ होइन, थाहा हुँदैन। त्यो चाहिँ उहाँहरूको 4-5वटा गीत हुन्छ, त्यही अनुसारले हामीले गाउँछौँ। त्यहाँ मेरो रेडियो नेपालमा चाहिँ 2054 सालमा। हजुर। बेला धेरै अगाडिको कुरा अब। हजुर। स्कुले जीवनमा त्यो बेला चाहिँ मैले रेकर्ड गरेको थिएँ होइन। त्यो बेला मेरो मृगतृष्णा भन्ने चाहिँ एल्बम अब मार्केटिङ गर्दै हिँड्ने, डिस्ट्रिब्युटरले बेचिदिने, त्यहीबाट रोयल्टी कलेक्सन भयो, त्यस्तो चलन थियो। अनि त्यो बेला चाहिँ मैले 8वटा गीत, मेरो 7वटा गीत मैले लेखेका थिएँ। मेरो पहिलो गीत लेखन त्यहाँबाट सुरु भएको मृगतृष्णा। हजुर। त्यसमा चाहिँ सङ्गीत एउटा चाहिँ सुशील विश्वकर्मा दाइले दिनुभएको थियो, उहाँ प्रख्यात बाँसुरी वादक। खर्च धेरै हुँदैन थियो अब त्यो बेलाको लागि त धेरै नै भनौँ अब हामीले हाम्रो अनुसार। हजुर। अहिलेको जस्तो अब भनौँ न युट्युबमा राख्ने बुस्ट गर्ने चलन जुन हुन्छ नि त, अब भ्युज बढ्नुपर्ने त्यो थिएन नि त। भिडियो भन्दा पनि अडियो बढी सुनिन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यति बेला पूर्णिमाको जुनेलीमा तिम्रो मुहारको उज्यालो किरण छरिए झैँ लाग्छ म भरी कहिले काहीँ मन्दिरमा देखे झैँ लाग्छ ईश्वरमा तिमी नै देख्छु ईश्वरमा पूर्णिमाको जुनेलीमा। कहाली लाग्दो कथाहरूले गर्दा चाहिँ मेरो साङ्गीतिक क्षेत्र धेरै ओझल भयो। कारण मेरो चाहिँ बुवाको गाडी दुर्घटनामा निधन भएपछि चाहिँ मैले साङ्गीतिक क्षेत्रलाई पुरै ठप्पै बनाएँ होइन। त्यो बेला चाहिँ म सानै नै थिएँ, घरको जेठी छोरी भएर चाहिँ परिवारलाई सम्हाल्नुपर्ने स्थिति आयो। अनि गाउने इच्छा हुँदाहुँदै पनि मैले गीत यात्रालाई मैले पुरै बन्दै गरेको थिएँ कि त्यो बेला चाहिँ। म अब गाउँदिनँ नि भन्ने विचारमा थिएँ। एकदमै एउटा एङ्जाइटी भनौँ न, एक किसिमको डिप्रेसन जस्तो होइन। अब घरको अभिभावक नै गुमाउँदा अब
घर चलाउने व्यक्ति नै घरमा नभइदिएपछि त जिम्मेवारी थपियो। बुवाको अब जागिर थियो होइन, स्कुलको एकजना शिक्षक हुनुहुन्थ्यो, त्यसको अब पेन्सनको काम, अब त्यही माथि आफूले पनि जागिर पाउँछु कि भनेर म पनि जागिरको लागि लडेँ। कम्पेन्सेसन भन्छ नि, एउटा एकजना अभिभावक गुमाइसकेपछि उहाँले कम्पेन्सेसन हिसाबले पाउँछन्, त्यो कम्पेन्सेसन पाउँछु कि भनेर म नोकरीको लागि जागिरको लागि एकदमै दौडेँ कि त्यो बेला चाहिँ मैले जीवनका 7-8 वर्ष चाहिँ मैले एकदमै सङ्घर्ष गर्नु पऱ्यो। त्यो बेला मैले गीत सङ्गीत भन्ने कुरा गाउनु त टाढाको कुरा, अरूले गाएको गीतहरू सुन्दा पनि सुन्दिनँ थिएँ, मैले गाउँदा नै गाउँदिनँ थिएँ कि। त्यो बेला चाहिँ लेख्न चाहिँ मन लाग्थ्यो कि बेला बेला। त्यहाँबाटै मैले गीतकार बन्ने एउटा आयो कि मलाई। बुवाको देहान्त पछि चाहिँ, बुवाको एक्सिडेन्ट पछि चाहिँ मेरो जीवनमा हेरै कुराहरू, त्यसपछि बुवालाई लिएर पनि मैले एउटा गीत लेखेँ। अब गीतकार त थिइनँ, शब्दहरू लेख्ने मात्रै, भावना व्यक्त गर्ने भनौँ न। गीत कसरी लेख्छ भन्ने मलाई थाहा थिएन क्या, त्यो कुरा चाहिँ शब्दहरू कोर्थेँ। त्यसपछि चन्द्रकला नेवार दिदीले चाहिँ मलाई उहाँको उसमा चाहिँ उहाँले चाहिँ गीतलाई यसरी लेख्नुपर्छ, शब्द थोरै होइन, थोरैमा धेरै अर्थ होस् भन्ने किसिमको हिसाबले लेख्नुपर्छ भने उहाँले चाहिँ धेरै कुरा सिकाउनु भयो। उहाँलाई नै म सम्झिन चाहन्छु। त्यसपछि चाहिँ अनि पछि म बुवाको त्यो देहान्त पछि चाहिँ अब हामीले के विचार गऱ्यौँ भने अब जस्तो चाहिँ भने आफ्नो देश आफ्नै हुन्छ, आफ्नै आमाकै काखमा बस्यो भने चाहिँ सुरक्षित महसुस हुन्छ भन्ने किसिम चाहिँ मेरो आमाले अनुभव गरेर हामी नेपाल आयौँ। अनि त्यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ अडिसन दिएँ। सबैले भन्नुभयो अडिसन दिनुहोस् होइन। गीत त मेरो 54 सालमै रेकर्ड भएको थियो त्यति बेलै, त्यो सानो उमेरमै। त्यसपछि चाहिँ अडिसन त एउटा फर्मालिटी त पुरा गर्नु पऱ्यो। अडिसन दिएपछि चाहिँ मैले अडिसन पास गरेँ। त्यहाँपछि चाहिँ अनि अब भनौँ न कन्टिन्यू गर्न थालेँ कि कन्टिन्यू गर्न जाँदाखेरि मैले विभिन्न भाषाका गीतहरू गाउँथेँ। असमिया भाषा, बङ्गला भाषा, पन्जाबी भनौँ न, भोजपुरी। उता हुँदा चाहिँ हामीले विभिन्न कार्यक्रममा चाहिँ विभिन्न भाषाका गीतहरू गाउँथ्यौँ कि। तर आफ्नो रचना आफूले निकालेको गीतहरू भन्न जाँदाखेरि चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ मैले धेरै गर्न पाइनँ। भनौँ न त्यस्तै 100-200 भन्दा बढी चाहिँ मेरो छैनन् गीतहरू। अडियो गीतहरू छन् मेरो रेडियो नेपालमा अहिले पनि होइन। 2टा एल्बमको गीतहरू छन्। त्यसपछि मैले अब भनौँ न 64-65 सालमा 2-3टा गीत निकालेँ। त्यसपछि मैले आफ्नै लेखेँ, छोरीले गाई, छोरीले पनि 2-3टा गीत बाल कलाकारको हिसाबमा। अनि उसलाई पनि आफू सँगसँगै एउटा इन्सपिरेसन होस्, उसलाई एउटा प्रेरणाको पात्र भोलिको दिनमा एउटा बन्न सकौँ म भनेर चाहिँ छोरीलाई पनि मैले चाहिँ अब गीतमा अलिअलि उसलाई पुरै सङ्गीत क्षेत्रमै त मैले गर्न प्रयास गरिनँ। अलिअलि चाहिँ उसलाई एउटा एन्टरटेनमेन्ट होस्, एक्स्ट्रा एक्टिभिटिज हिसाबले उसलाई पनि 1-2टा गीत मसँगै लिएर रेकर्डिङ गराउँथेँ। मैले आफै कम्पोज गरिदिन्थेँ, उसले आफू पनि सिक्थेँ। त्यसरी चाहिँ छोरीलाई दिएर मैले निरन्तरता चाहिँ दिइरहेको छु। तर त्यसो भनेर मैले हुन्छ नि एउटा गीत भनेर एकदमै फाल हान्ने, रातारात भाइरल हुनको लागि होइन, हुन्छ नि एक किसिमको होडबाजी जस्तो के स्टारडमको लागि चाहिँ त्यसरी चाहिँ म लागिनँ। किनभने तर निरन्तर लागि चाहिँ रहनु पर्यो। निरन्तर भन्नाले फाटफुट्ट जस्तो 30को गीत निकालेँ मैले होइन। त्यसरी अब अस्ति भर्खरै मेरो राष्ट्रिय गीत पनि एउटा सार्वजनिक भयो युट्युबमा। कस्तो हुन्छ भने यसमा म लाग्न जाँदा मेरो परिवार छुट्छ। पहिलो कुरा त सन्तानको लागि आमा र एउटा घर परिवार, श्रीमानको लागि एउटा घर सम्हाल्नको लागि एउटा आमा भनेको चाहिँ एउटा माइलस्टोन जस्तो हो कि। त मैले समय दिइनँ भने म उतातिर लाग्न गएँ यता बिग्रेला। अनि त्यसले गर्दा चाहिँ मैले कन्टिन्यू दिन सकिनँ कि। त्यसले गर्दाखेरि अझै मैले प्रयास गरिरहेको छु, दिइरहेको छु। तर त्यसले गर्दा चाहिँ म अब भनौँ न दिनै पछि रेकर्ड गर्ने भन्ने किसिमको छैन। 1-2टा भिडियोहरू मैले अरूको डाइरेक्सन पनि गर्छु, त्यो पनि सिकिरहेको छु। सिक्ने क्रम पनि जारी नै छ अहिले। हजुर हजुर। निर्देशनकोतिर पनि म अलिअलि गरिरहेको छु, स्क्रिप्ट पनि लेखिरहेको छु अलिअलि होइन। अनि साहित्य अनि सञ्चारतिर पनि अलिअलि छु भन्दा सबैतिरको चाहिँ एउटा टेस्ट लिउँ। सबैतिर पनि आफूलाई अलिकति आबद्ध गराउँदाखेरिको अब अनुभव पनि हो होइन। मेरो चाहिँ मान्यता के छ भने जीवनमा सबै किसिमको अनुभव लिनुपर्छ भन्ने लाग्छ कि, एकैतिर नलाग्नु। जीवन एउटा अध्ययन त हो, अध्ययन हो भनौँ। डाइरेक्सन पनि सिकौँ न कस्तो लाग्छ, किन आफूले गरिहेरौँ होइन। कम्पोज पनि गर्नु त सङ्गीतकै पाटो भइहाल्यो होइन। कविताहरू पनि मैले बिस्तारै नेपाली विषय त मैले पढेको होइन, किनभने आसाममा हामीले नेपाली सब्जेक्ट पढ्न पाउँदैन थियौँ होइन। त्यहाँ चाहिँ के हुन्थ्यो भने यताबाट गएको किताबहरू पढ्ने होइन, साहित्यकारको किताबहरू जान्थ्यो। अनि त्यस्तै गरेर चाहिँ हामीले अब अरू नै भाषा हिन्दी, इङ्ग्लिस, असमिया भाषा पढिन्थ्यो, बङ्गाली भाषा पढिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नेपाली चाहिँ सिक्न एकदमै आफ्नो मातृभाषा
अनि किताब साह्रै पढ्न मन लाग्यो। अहिले पनि मेरोमा सबै म्यागजिनहरू राख्छु मैले, नारी वाउदेखिबाट लिएर होइन, पत्रिकाहरू 5-6वटा। त्यो एभ्री 2 घन्टा त मलाई पढ्नैमा मन लाग्छ क्या, किन सिक्नु पर्ने छ क्या मलाई अझै पनि नेपाली चाहिँ। पहिला त बोली पनि मेरो सिद्ध हुँदैन थियो त्यति होइन, अहिले त अब प्रष्टै बोल्छु जस्तो लाग्छ होइन। अब बाहिर बसेपछि त्यस्तै हुँदो रहेछ। जस्तो यहाँले अरू भाषामा पनि म गीत गाउँछु भनिरहँदा यति बेला चाहिँ हाम्रो दर्शकहरूलाई नेपाली बाहेक अरू कुनै पनि भाषामा गाएको गीतको सम्झना छ भने 2 लाइन गाएर सुनाइदिनुहोस् न। अब गाउन त मैले आफूले पनि कम्पोज गरेको छु असमिया भाषाको गीत होइन, एउटा पेट्रियोटिक सङ, राष्ट्रिय गीत भनौँ न। कुनै ठाउँमा बसिसकेपछि त्यही देशको विषयमा लेखिन्छ होइन। जसरी म आज मेरो देशलाई लिएर मैले लेखिरहेको छु, त्यहाँ बस्दा पनि अब त्यसरी नै लेखिन्थ्यो होइन। जहाँ बसिन्छ त्यस देशलाई माया गरिन्छ होइन, जता बसे पनि। अब आज नेपालीहरू विदेशिएका छन्, त्यहाँ बसुन्जेली त्यहाँको माया त लागिरहेको हुन्छ, कर्मभूमि जन्मभूमि भनिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मैले लेखेको थिएँ सानो अलिकति लोक टाइपको गीतहरू पनि लेख्थ्यौँ हामीले, मैले लेख्थेँ। तर रेकर्ड चाहिँ अहिलेसम्म गरेको छैन। त्यो गीत रेकर्ड गर्नु भनेर चाहिँ मलाई धेरैजनाले भन्नुभएको छ होइन। अब सुनाइदिनुहोस् न, समय आएपछि त्यसलाई चाहिँ गर्छु होला। बुझ्न चाहिँ बुझ्नुहुन्न होला नेपाली हाम्रा श्रोता दर्शकले होइन। तर त्यो चाहिँ के छ भने लुइत और पारोले जियोरी मय भनेको चाहिँ, लुइत भनेको ब्रह्मपुत्र नदीको चाहिँ म चेली हो भनौँ न। त्यहीँ बसेर त्यहीँ हुर्केर बढेको हुँ म भन्ने कुराले चाहिँ त्यो देशको आमालाई चाहिँ म प्रणाम गर्छु भन्ने शब्दलाई चाहिँ प्रयोग गरेर हजुर त्यो देशमा म त्यहाँको चेली हो, म यो देशलाई मैले सम्मान गर्छु भन्ने विषयले चाहिँ लेखेको शब्द त्यो चाहिँ। लुइत और पारोले जियोरी मय अहोमियाइके होरिलो हत शहीदলৈ गीতৰ শৰাই যাচিলো প্ৰণাম তোমাৰ। লুইতৰ পাৰৰে জীয়ৰী মই অসমীয়াইকে সুঁৱৰিলৈ হত শহীদলৈ গীতৰ শৰাই যাচিলো প্ৰণাম তোমাৰ। सुन्दर शब्द रचना आफ्नै स्वर असाध्यै सुन्दर स्वर। यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम सङ्गीत चौतारी। र सङ्गीत चौतारीमा आज हामीसँग हुनुहुन्छ गायिका, सङ्गीतकार, गीतकार आफै भारती बस्याल। फेरि उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई। धेरै धन्यवाद। यहाँले आसाममा जन्मेर फेरि नेपालै आएर फर्किनुभयो होइन, र नेपाललाई माया गरेर आउनुभयो। अनि नेपालकै विषयमा आफ्नो देशको माया असाध्यै मनमा राखेर धेरै गीतहरू र विशेष गरेर यहाँले भर्खरै मेरो देश प्राणभन्दा प्यारो छ राष्ट्रिय गान यहाँले चाहिँ रिलिज गर्नुभयो। त्यसको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। र अलिकति दर्शकहरूलाई त्यसको केही अंश गाएर सुनाइदिनुहोस् न। हजुर, गाउने अगाडि म एउटा शब्द चाहिँ अलिकति भन्न चाहन्छु, 2-4 शब्द। यो गीत चाहिँ मैले उही हुँदैखेरि लेख्न सुरु गरेको थिएँ होइन। जब आफू आफ्नो आमादेखि टाढा बसिन्छ नि, त्यो बेला चाहिँ धेरै आफ्नो देशको आमाको माया बढी माया लाग्छ, याद हुन्छ। विदेशीको पीडा चाहिँ विदेशमा बस्नेलाई मात्रै थाहा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ हुँदाखेरि चाहिँ कस्तो होला होइन, बाउबाजे पुर्खा हाम्रो पुस्ताहरू किन आउने जाने गरिरहेको ठाउँ आफू आइरहेको छ गइरहेको छ होइन। त्यसले गर्दा चाहिँ धेरै कुराहरू अब विवाद पनि छ हाम्रो राजनीतिक होइन, भौगोलिक विषय लिएर होइन। अब धेरै कुराहरू लिएर अब दुई देशको बिचमा कति कुराहरू खिचातानी भइरहेको हुन्छ, त्यो विषयतिर नजाउँ हामी अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ मित्रता पनि छ, खिचातानी पनि छ होइन। त्यस्तै विषय लिएर चाहिँ एकदमै निपुले कालो पानी लिएर चाहिँ एकदमै पीडा भएपछि त्यो गीतलाई पछि मोडिफाई गरेर मैले यहाँ आइसकेपछि चाहिँ त्यो थप्न गएँ कि मैले सिमानाको कुरा चाहिँ थप्न गएर चाहिँ अनि त्यो गरेर चाहिँ पछि पढ्दै पनि गएँ, साहित्य विषय बुझ्दै गएँ। अनि शब्दहरू मैले अध्ययन धेरै गर्ने, लेख्न चाहिँ धेरै थोरै
मैले अहिलेसम्म मैले एउटा पनि सृजना निकालेको छुइनँ कि निकाल्ने आँट आउँदैन कि यति वरिष्ठ साहित्यकारहरूको अगाडि कविता निकाल्न नि आँट आउँदैन गीत सङ्ग्रह पनि निकाल्न आँट आउँदैन कि धेरै अझै लेख्नु छ जस्तो लाग्छ कि अनि त्यो लेखिरहँदाखेरि चाहिँ यो गीत लेखेँ होइन अब गीतै भयो कि के भयो राष्ट्रिय गीत मेरो भावना व्यक्त गरेको हो धेरैजना चाहिँ मन पर्यो भन्नुभएको छ होइन ठिकै छ मन पराइदिनु भएकोमा श्रोता दर्शकलाई म धन्यवाद पनि दिन चाहन्छु मैले ऊर्जा पनि पाएँ त्यो चाहिँ मेरो राष्ट्रिय गीत हो आफ्नै शब्द सङ्गीत यो मेरो देश यो मेरो भाषा यो मेरो नेपाल प्राणभन्दा प्यारो यो मेरो देशमा कहिल्यै बैरीलाई टेक्न दिन्न प्राण रहेसम्म कसैलाई हेप्न दिन्न यो मेरो देशमा कहिल्यै बैरीलाई टेक्न दिन्न प्राण रहेसम्म कसैलाई हेप्न दिन्न यो मेरो देश यो मेरो भाषा यो मेरो नेपाल प्राणभन्दा प्यारो यति नै असाध्यै सुन्दर असाध्यै सुमधुर सुर शब्द संयोजन पनि असाध्यै गम्भीर होइन एकदम ओजपूर्ण राष्ट्रियता सम्बन्धी यति बेला यो गीत सुनिरहँदा सबैलाई देशको माया लाग्छ प्राणभन्दा प्यारो नेपाल छ भन्ने आवाज सबैलाई हुन्छ यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र यहाँको अनुमतिबाट हामीले यो गीत भिडियोमा पनि हेर्न सक्छौँ सक्नुहुन्छ अलिकति तपाईँले अन्तिमतिर पनि आइपुगिसकेका छौँ र अब पछिल्लो समय नयाँ योजनाहरू चाहिँ के छ? नयाँ योजना भन्नाले अब अहिले त मेरो छोरीको एसएलसीको एक्जाम आउँदैछ अब क्लास 10 मा अनि त्यसले गर्दा म अहिले मिडियाको काममा पढेर पनि म अलिकति टाढै छु किनभने उसलाई मैले समय दिइरहेको छु हैन। त्यसले गर्दाखेरि चाहिँ मिडियामा चाहिँ म अब रिसेन्टली बिस्तारै काम गर्न थाल्छु। मैले चाहिँ टाइम्स एफएमबाट मेरो सञ्चारको कार्यक्रम सुरु गरेको थिएँ हैन, सङ्घर्ष जिन्दगीको कार्यक्रम। अब अहिले चाहिँ मैले अब अलिक दिनलाई चाहिँ सकभर 1 वर्षसम्म चाहिँ मैले छोरीलाई समय दिनुपर्ने छ किनभने अभिभावकको भूमिका बालबालिकामा धेरै हुन्छ, त्यो मैले देखेको छु हैन। अभिभावक भोलि मेरो सन्तान नै सफल भएनन् भने म सफलता हासिल गरेर के गर्नु? मेरो सफलतामा रमाउने पनि त चाहियो
मेरो पछि मेरो श्रीमान, मेरो परिवार, मेरो छोराछोरीहरू होइन, उनीहरूको सफलता नै हाम्रो हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ कति स्रष्टाहरू हुनुहुन्छ होइन, साहित्य क्षेत्रमा होस् या सङ्गीत क्षेत्रमा लाग्न जाँदा घर परिवारलाई नै लथालिङ्ग पारेर हिँडिदिनुहुन्छ। त्यस्तो चाहिँ नगरिदिउँ भन्छु। परिवारलाई सम्हालेर चाहिँ हामीले सृजना गरौँ, किन परिवार छ त, हामी छौँ, सबै कुरा समेटेर लिएर जाउँ भनेर चाहेको मैले चाहिँ। विशेष गरी परिवारलाई चाहिँ पहिलो प्राथमिकता राखौँ भन्न चाहन्छु मेरो दृष्टिकोणमा चाहिँ। किनभने भोलि म सफल भइसकेपछि मेरो पछि त्यस भनौँ न एउटा निस्वार्थ भावले ताली बजाउने चाहिँ मेरो परिवारै हुन्छ जस्तो लाग्छ कि पहिलो कुरा चाहिँ होइन। जसरी हामी समाजको लागि गर्छौँ, आफ्नो देश आफ्नो समाज भने जस्तै पहिला हामीले घर बनाउनु पर्यो, घर परिवारलाई, त्यहाँपछि गाउँ, त्यहाँपछि देश होइन। घरै सम्हाल्न सकेको छुइनँ मैले, देशको लागि के गर्छु जस्तो लाग्छ कि समाजको लागि कसरी गर्न सक्छु मैले। पहिला मेरो घरलाई मैले सम्हाल्न सक्नु पऱ्यो नि त। त्यस कारण मैले मेरो पहिलो सन्तानलाई हेर्नु पऱ्यो, यिनीहरूलाई सम्हालेर र मैले निकाल्न सक्नुपर्छ नि त समय। किन यिनीहरूलाई नै दिएर समय दिन सकिनँ मैले। समाजको लागि धेरै देखेछु, समाजको लागि योगदान गरिरहनु भएको छ, तर घर परिवारलाई समय दिनुहुन्न कि। त्यसले गर्दाखेरि भोलि आफू विक्षिप्त अवस्थामा पुग्दाखेरि, आफू पीडामा पर्दाखेरि चाहिँ आफूलाई सहयोग गर्ने आफ्नो परिवारै हुँदैन कि पछाडि। त्यो पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ र समेट्न सक्नु पर्यो सबैलाई हामीले। त्यसले घर राम्रो भयो भने नै समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने नै देशै राम्रो हुन्छ, र घरको बच्चा सुन्दर र सफल भयो भने देशै सफल हुन्छ। यही भन्न चाहनुहुन्छ? एकदम यहाँको चाहना पूर्ण होस्, राम्रो होस्, शुभकामना पनि दिन चाहन्छु र आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि आज घरमै आएर यसरी होइन यत्रो दुःख गरेर क्यामेरा बोकेर आएर यसरी दुई कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ एकदमै आभारी साथै एकदमै कृतज्ञ र धन्यवाद दिन चाहे। र तपाईँको पनि यो संसारको यात्रा सफल होस् भोलिको दिनमा है। दर्शक पनि यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति कार्यक्रम सङ्गीत चौतारी, र यति बेला हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार, गीतकार, गायिका भारती बस्याल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।